आजको जनता कार्यक्रम हामी नेपाल भारत सम्बन्ध र राज्यको विधेयकको बारेमा चर्चा परिचर्चा बस गर्छौँ यतिखेर हाम्रो बिचमा तिनजना व्यक्तित्व हुनुहुन्छ लोकसभाका नेता मनिष झाजी तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु धन्यवाद र तपाईँ दुर्गा प्रसाईको पार्टीको नेता होइन स्वागत गर्न चाहन्छु र म दिपेन्द्र झाजी त जसपाको प्रभावशाली नेता अब तिनैजनाले मैले कार्यक्रम स्वाद गरिसकेपछि hmm. यो नायरता विधिको बारेमा जसरी विरोध छ राष्ट्रपति प्रमाणीकरण गर्नु गलत थियो भनेर यी मानेले भनिरहेको छ तपाईँ के भन्नुहुन्छ अब यस्तो छ राष्ट्रपति भनेको संस्था हो व्यक्ति होइन हामीले बुझ्ने भनेको राष्ट्रपतिले संस्थाको गरिमा राख्नुपर्छ जुनसुकै राष्ट्रपति हुँदाखेरि त संस्था गरिमा राख्नुपर्छ हिजोको दिनमा जो, दिन जो राष्ट्रपतिको पदमा थिए उहाँले संस्था गरिमा राख्नु भएन किन राख्नु भएन भने सदनबाट दुई दुईचोटि पारित भएर आइसकेको विधेयकलाई सिधै लत्याउनु आफ्नो पार्टी व्यक्तिगत पार्टीको हितमा कुनै व्यक्तिको इसारामा काम गर्नु भनेको त्यही गलत थियो र त्यो संस्थाको अपमान थियो र यसपालि जुन तरिकाले राष्ट्रपतिजीले त्यसलाई पारित गर्नुभएको छ एक्ज्याक्टली प्रमाणीकरण गरेर जुन पारित गर्नु होइन गलत अनि अदालत भनेको त भा अब अङ्कुश भनेको अल्पकालीन आदेश हो त्यो आउने दिनमा त्यो पुन आदेश आउला मलाई लाग्छ पुन आदेशले यसलाई पूर्णता देला र यो अल्पकालीन जुन आदेश छ त्यसलाई हटाउने नै छ तथापि म के भन्न चाहन्छु भने अहिलेका जुन राष्ट्रपति हुनुहुन्छ राष्ट्रपति व्यक्ति भन्दा पनि उहाँले संस्थाले बचाउनु भएको छ र संस्थाले बचाएको लोकतन्त्रले बचाएको देशमा एउटा विश्वास कायम गरेको र अन्तर्राष्ट्रिय जगतमा नेपालको देशको एउटा शिर भनौँ न उचो पारेको रूपमा हामीले यसलाई लिएका छौँ र यसलाई हामीले पूर्ण रूपले समर्थन गरेका छौँ राष्ट्रपतिले गरेको जुन प्रमाणीकरण छ त्यो समर्थन गरेका छौँ र यसलाई यसलाई उत्साहित उत्साहित भएरै यसलाई हामीले ठाउँ था। ठाउँमा एक किसिमले भनौँ न दीप प्रज्वलन गरेर मनाएको पनि अवस्था छ जुन तपाईँहरूले हेर्नुभयो होला ठ्याक्कै भन्नुहोस् राष्ट्रपतिले जे गर्नुभयो ठिक गर्नुभयो भने तपाईँको भनायो अब उहाँले कुन तरिकाले ठिक गर्नुभयो त्यो हामीलाई त लाग्दैन लाग्दैन के कारण लाग्दैनपति विद्यादेवी भण्डारी भनेर लेखिएको छ सिगिन्चर रामचन्द्र पौडेल छ त कसरी वैधानिकता भयो क्या होइन यतापट्टि सभामुख अग्नि प्रसाद सापकुटा लेखिएको छ सिगिन्चर अहिलेको सभामुख भएको छ कसरी वैधानिकता भयो तपाईँ हामीले एउटा त्यो तपाईँले तपाईँको चाहिँ एउटा चाहिँ लेटर हेर्नु हामीले सही गरेर दिउँ त तपाईँलाई किर्त ठोकेर हाम्रो कति वर्षभित्र खोज्नुहुन्छ राष्ट्रपति भयो भन्दा जेपाती गर्न पाइन्छ उहाँलाई पनि भित्र हाल्नुपर्छ राष्ट्रपति भित्र हाल्नुपर्छ हाल्नुपर्छ देशको राष्ट्रपति हामी जनताको चाहना हो भनेर हुन्छ पूर्व राष्ट्रपतिको नाममा उहाँले सिग्नेचर रामचन्द्रले गर्नु भएको छ ठाडै कृत्य काम गर्नु भएको छ कस्तो कुरा हुन्छ कसरी भन्नुहुन्छ राष्ट्रपतिले काम छैन कसरी छ तपाईँले भण्डारी लेखिएको छ पहिलाको त्यो अध्यादेशमा हेर्नु फेरिएपछि त फेरिकाको नाम आउनु पऱ्यो नि आफ्नो नाममा सिग्नेचर गर्न पऱ्यो कि अर्का नाममा गर्ने अर्का तपाईँको ऋषि धमालाजी लेखेको ठाउँ गर्ने कि तपाईँको चाहिँ नि च्यामे धमाला लेखेको ठाउँ गर्ने च्यामे धमाला च्यामै होला नि त था, था था। अब अधिवक्ता पनि हो मध्यता भइसकेको व्यक्ति हो जसपाको प्रभावशाली नेता हो मलाई के बताउनु भन्दाखेरि राष्ट्रपतिको कदम बेठित छ त कानुनी पूर्ण संवैधानिक छैधानिक छुण संवैधानिक छ संविधानको धारा एक संबेधानीक् सय एघारको दसलाई टेकेर जुन प्रोभाइजीको कुरा आएको छ त्यो अघि सूर्यजीले नि बताउँदै हुनुहुन्थ्यो र एक सय तेह्रको चारलाई टेकेर रा। जुन राष्ट्रपतिले जीले जुन गर्नुभएको छ संविधान अनुकूल छ यसमा कुनै समस्या छैन यो अल्पकालीन शुक्रबारलाई दोहोरो छलफलको लागि झिकाएको छ त्यति बेला हट्छ भने हामी पूर्ण विश्वस्त छौँ र फेरि उहाँले भने जस्तो यो कृत्य सिर्ते केही पनि होइन कृत्य सिर्ते केही पनि होइन त्यस्तो संस्था हो संस्था हो के को हुन्छ एउटा प्रधानमन्त्री एउटा एउटा प्रधानमन्त्री एउटा संस्थाकोमा गर्दैन त्यो भनेर हुन्छ हजुरको नामलाई मैले युज किन मिल्दैन प्रधानमन्त्री बनेको संस्था होइन एउटा प्रधानमन्त्रीले पास गरेको बजेट कार्यान्वयन गर्दैन भित्र त पहिलाको राष्ट्रपति जसले संविधान उल्लङ्घन गर्यो त्यसलाई भित्र हाल्नुपर्छ त्यसले पन्ध्र दिनभित्र गर्ने छ दोस्रो पटक भनेर संवैधानिक बाध्यता थियो गरेन त्यहाँबाट संविधान आउट अफ ट्र्याक गयो अनि उहाँले चाहिँ अहिलेको राष्ट्रपतिले लिकमा ल्याएको ट्र्याकमा ल्याएको पहिलाको राष्ट्रपतिले बिगारेको कुरालाई ठिक ठाउँमा ल्याएको त्यस कारणले त्यो संस्था हो त्यसमा कृति सिर्तिको कुरा होइन कहाँ लेखाएको छ विद्यादेवी भण्डारी उहाँले त्यो अध्यादेश पनि होइन त्यो विधेयक हो विधेयक हो र विधेयक पार्लियामेन्टले सभामुखले पठाएको र रा जो राष्ट्रपति त्यहाँ ड्रमा राखेको थियो पकेट भित्टो बनेर त्यहाँबाट बनाएको त्यस कारणले उहाँले त्यो कृतिसको केही पनि कुरा होइन यस्तो छ हजुरहरू त अब

झापामा छब्बिस हजार पाँच सय चौतिसजना उहाँलाई थाहा छैन कास्कीमा चार सय बयासीजना रोल्पामा चौतिसजना जुम्लामा बत्तिसजना गुल्मीमा बत्तिसजना के भने पहाडमा ल्याएको छैनै शब्दलाई अलिकति लिने हो भने र उहाँले खास गरेर हाम्रो ऋषिरामजी राम्रोसँग बुझ्नको लागि म के भन्छु भने त्रिसठी सालमा टोली खटा थियो पचहत्तरसम्मको जनगणना हेर्नु हो भने एक लाख नब्बे हजार समथिङ मान्छेले नेपालमा जन्मित न लिएको छ त्यसमा चौसठी पैँसठी हजार जति मान्छे मधेसको हो मधेस भने चाहिँ जो अहिले हाम्रो आठवटा जिल्लाको गणना गरिरहेको छ त्यो बाहेक सबै हिमाल पाहाडकै मान्छेहरू छन् अनि नैता कसले लिए त नैताको नैता कहाँ हरायो त नैता कसले बढी लिएर नेपालमा ने गलत तरिकाले आक्रमण गरिरहेछ त <taps> पश्चिमको कुरा गर्ने हो भने पश्चिमको मान्छेहरू पश्चिमतिरको मान्छेहरू जो अहिले गठवालहरूको कुरा गर्दैछु कुमाको कुमा कुरा गर्दैछु ना आर, उहाँहरूको नागरिकता कहाँबाट आए पूर्वको कुरा गर्ने हो भने पूर्वको मान्छेहरू जो सिक्किम सिक्किमबाट आएका छन् जुन तपाईँको मणिपुरसम्म पुगेको अवस्था छ त्यहाँको उहाँहरूको नागरिकता कहाँबाट आए त्यो भएर नायिताको विषय संवेदनशील विषय अरू म के थप्न चाहन्छु भने मेरो केही खास गरेर नेवारी समुदायका जुन महिलाहरू हुनुहुन्छ जुन यसको अभियन्ताहरू हुनुहुन्छ उहाँहरू के भन्नुहुन्छ कि नाम मात्र देशको बदनाम हो यो नायिताको विषयमा तर नैतिकता भनेको राष्ट्रिय समस्या हो र यसमा सबभन्दा बढी पीडित भनेको पाहाडकै मान्छेहरू भएको छन् तर केही मान्छे भोटको लागि मात्र जहिले पनि राजनीति हुन्छ हाम्रो देशमा किन नायिताको के कारण तपाईँले इतिहास हेर्नुभयो भने के छ भन्दा लामो श्रृङ्खला छ राजा वीरेन्द्रले सुझाव मागे सब सुप्रिम कोर्टबाट त्यति बेला चाहिँ सुप्रिम कोर्टले स्टे गर्यो कन्टिन्युस चौवन्न सालमा भयो अन्ठाउन्न सालमा भयो अडसट्ठी सालमा भयो र त्यही श्रृङ्खला अहिले र एउटा कुरा के छ भने भारतीयहरू आएर नागरिकता लिन्छ तपाईँले भारतको इकोनोमिक डेभलपमेन्ट हेर्नु त अब कोही छोरी दिनेवाला छैन यहाँ सुनको लङ्का होइन टिप्न आउने होइन त्यस कारण अब कोही आउनेवाला छैन त्यस कारण त्यो हौवा मात्रै हो बरु यता चाइनातिरबाट आउला नि अमेरिकातिरबाट आउनु भारतीयहरूले छोरी अहिले हेर्नु स्याक्रा एकजनाको अहिले बिहा गर्दैन कुनै भारतीयले छोरी दिन अब तयार छैन नेपालमा पहिलाको हो र

अभियानमा लागेका मान्छेले पनि सही कुरा बोल्नुपर्छ जनतालाई भ्रम पार्न मिल्दैन हामीले भ्रम पारेका छैनौँ पछिल्लो समय तपाईँले जनतालाई भ्रम पारिरहनु भएको छ हामीले केही चिज ल हामीले कसरी भ्रम पारिनु तपाईँ पुष्टि गरौँ न हामी भन्छौँ सुन्नु धर्म संस्कृति नबचेदेखि के रह्यो त नि धर्म संस्कृति नबचेपछि अहिले आफ्ना पाएका छोराले अमेरिका गएर मेरो बाबु किरिए त अर्काले गरिदिने भन्नु म आउनु पाइनँ भने त्यो कसको कारणले भने धर्म मासिएको कारणले भने विदेशमा हेर्नु त मङ्गल गरेरमा घर बनाइसके विदेशी राष्ट्रले चाहिँ तिनीहरू

किनभने उनीहरूको पीडा पनि बुझिदिनु विषयसँग त्यो खाने विषय जोडिएको छ र जनताले जसले नागरिकता पाएको छैन ना? पढ्न पाएको छैन कति छ त्यो सङ्ख्या हेर्नु पऱ्यो नि चार लाख नागरिकलाई पाँच लाख नागरिकलाई जन्मसिद्धको सन्तानलाई चाहिँ बाब नेपाली बनाउने र छोराछोरी विदेशी राख्ने आज हुन्छ आज बिहानै मैले एउटा स्टेटस हेरेको थिएँ फेसबुकमा स्टेटस हेरेको थिएँ नागरिकता नपाउनु भनेको मरे तुल्य बराबर हो कि त्यस किनकि नेपालमा जे पनि गर्दाखेरि तपाईँको जनमर्ता होस् तपाईँको मृत्यु होस् तपाईँको यो

केही बेमान बुद्धिजीवी केही अल्पज्ञानी ज्ञानी व्यक्तिहरूले गर्दाखेरि हाम्रो नेपाल फँसेको अवस्था छ त्यो कुरा भन्नुहोस् न भाइ कि भन्नुहोस् न आइटम बम भन्नु बन्ने छ अहिले जो मान्छेले संविधान बमोजिम नागरिकता ऐन प्रमाणीकरण भएको छ र जनताले पाउनुपर्छ सर्वोच्चले अहिले अल्पकालीन दिएको छ शुक्रबार दोहोरो छलफल बोलाएको छ यो निरन्तरता पाउँदैन भने हामीले पूर्णत आफ्नो न्यायालयमा पाउँछ तर त्यो जुन चाहिँ त्यसलाई सच्याएर आउनु पर्यो त्रुटि भएकै छैन के सच्याउने

के भन्दाखेरि त्यहाँ एउटा विधेयक छ त्यसलाई चाहिँ प्रमाणीकरण गर्न अनुरोध अथवा जानकारी गराएको राष्ट्रपतिलाई मात्रै हो मन्त्री परिषदले पास पनि गरेका छैन र सभामुखको सिग्नेचर पनि त छँदैछ नि पहिलाको सभामुखको छैन र अनि हाम्रो संविधानमा कहीँ पनि यो लेखाएको छैन कि पन्ध्र दिनमा राष्ट्रपतिले प्रमाणीकरण नगरेपछि त्यो निष्क्रिय हुन्छ मृत हुन्छ भन्ने कहीँ लेखा छैन लेखेको देखाइदिनु पऱ्यो ल एक सय तेह्रको चारमा कहाँ लेखाएको छ सिधै पन्ध्र दिनमा गर्नेछ भने राष्ट्रपतिलाई बाध्यात्मक अवस्था बनाएको छ अनि मृत्यु हुने निष्क्रिय हुने भने नलेखिकन संविधानमा आफैले त्यसलाई निष्क्रिय भनिदिने त त्यस्तो पनि हुन्छ लेखेको छैन झुन्डिएर मरेर कति बाटो पाएका झुन्डियो भने कमसे कम नेपाली हो यसलाई क्षतिपूर्ति दिनुपर्छ क्षतिपूर्ति पाउन नागरिकता त हुन्छ नि नपाएका त बिचरा झुन्डिए पनि त्यो पनि पाउँदैन त्यस कारण उसको पीडित राष्ट्रपति अदालतले एकदम पुरै ठिक छ साथ दिन्छ अदालतले साथ दिन्छ पुरै विश्वास छ एकजना यो अल्पकालीन हो तत्कालको लागि दोहोरो दुई पक्षलाई झिकाएको उनीहरूले अल्पकालीन गरेको हो मलाई विश्वास छ शुक्रबार बारेमा निर्णय गर्छ नेपालीले नेपालीले पाउनु अल्पकालीन अल्पकालीन आदेश आउँछ भने हामी कल्पना पनि गरेका थिएनौँ किनकि यो देशको राष्ट्र राष्ट्रिय अन्तर्राष्ट्रियकरण भएको मुद्दा हो यो सबै सुझबुझ गरेर सल्लाह लिएर संवैधानिक निकायहरूसँग सल्लाह लिएर गरेको निर्णय हो राष्ट्रपतिले गरेको कदम चालेको कदम हो त्यो भएर यो कुनै पनि किसिमले अल्पकालीन आदेश आउँछ र यो तरिकालाई रोक भनेर हामी कल्पना पनि गरेका थियौँ तथापि सामान्य सर्वोच्च अदालतको कुरा हो हामी लोकतान्त्रिक व्यवस्था मान्ने मान्य भएको नाता यस्तो छ नाग तपाईँलाई मैले भनौँ एकाउन्न साल राजा वीरेन्द्रको सुझाव त्यसपछि तपाईँको चौवन्न सालमा तपाईँको के छ भन्दा चौवन्न सालमा जित्यनारायण देव संयोजक थियो त्यो आयोगको चौतिसजना नागरिकता बदर गरिदियो सर्वोच्चले त्यसपछि तपाईँको आउँदाखेरि अन्ठाउन्न सालमा अन्ठाउन्न सालमा जब तपाईँको नियावली संशोधन भयो त्यसमा रोक्यो त्यस कारणले तपाईँले भनेको ठिकै हो बारम्बार नागरिकता विषयमा सर्वोच्चले लगाएको छ अङ्कुश लगाएको छ रोकेको छ यसपालिको अङ्कुश चाहिँ अल्पकालीन हो यो पूर्णकालीनमा परिवर्तन हुँदैन भने मलाई पुरै विश्वास छ त्यसमा जाँदा जाँदै सुन्नुहोस् है अर्को विषयमा ठ्याके प्रधानमन्त्री प्रचण्डको भारत भ्रमण तपाईँको दृष्टिकोणमा कति सफल होइन हाम्रो पार्टीले विज्ञप्ति पनि जारी गरिसकेको अवस्था छ र हामीले के भनेको छौँ भने यसपालिको प्रधानमन्त्रीजीको भ्रमण किनकि उहाँ धेरै कुराहरू इन्डिया जानुभन्दा पहिला प्राय मिटिङमा बैठकमा मिडियाको मार्फतले अब अब पहिला जस्तो म छैन म एउटा सच्चा नेपालीको हिसाबले देशलाई जे राम्रो हुन्छ त्यो गरेर गर्छु र त्यही तरिकाले अगाडि बढ्छु भनेर जुन तरिकाले परिकल्पना गर्नुभएको छ आफू आफ्नो बारेमा जुन भन्नुभएको छ त्यही तरिकाले उहाँले जुन तरिकाले इन्डिया जानुभयो र इन्डिया गरेर भ्रमण गरेर आउनु भयो त्यसलाई हामी र हाम्रो पार्टी लोकतान्त्रिक समाजवादी पार्टीले यसलाई अत्यन्त महत्त्वपूर्ण रूपमा हामी लिएका छौँ र यो किन महत्त्वपूर्ण हो भने त्यही भन्दैछु होइन किन महत्त्वपूर्ण हो भने सीमा विवाद नागरिकताको कुराहरू त्यो सम्बन्धको कुराहरू सांस्कृतिक कुराहरू यो चल्दै आएको र चलिरहेको कुराहरू हो यो एउटा फेज छँदैछ यसको बारेमा धेरै डिस्कसन गर्नुपर्ने अवस्था छ तथापि हाम्रो देशलाई चाहिएको अहिले अर्थतन्त्र अर्थतन्त्र जन्जर भएको अवस्था छ हाम्रो देशलाई चाहिएको आर्थिक सम्पन्नता हो हाम्रो देशलाई चाहिएको समृद्धि हो हाम्रो देशलाई चाहिएको पर क्यापिटा इन्क्रिज पर पर क्याप्टा पर पर्सन इन्क्रिजको कुरा हो इकोनोमिक इन्क्रिजको कुराहरू हो हाम्रो देशलाई चाहिएको हामी कसरी नेपाली एउटा जन्मिँदाखेरि नै जुन हामीले ऋण टाउकोमा ऋण थुपारेर जन्मिरहेको अवस्था छ त्यसबाट मुक्ति हो त्यसको लागि हामीले गर्नुपर्छ पर्ने भनेको दुई तिनवटा महत्त्वपूर्ण कुराहरू छन् सबभन्दा पहिलो कुरा भनेको हामी छामीसँग भएका जुन कुराहरू छन् त्यो कुन देशमा कसरी बेचेर नेपाललाई फाइदा ल्याउन सकिन्छ नेपाललाई आम्दानी गराउन सकिन्छ नेपाललाई समृद्ध बनाउन सकिन्छ र अहिलेसम्म आजको डेटमा हामीसँग भएको सबभन्दा ठुलो मात्रामा हामी बेच्न सक्ने क्षमता भएको भनेको ऊर्जा हो किनकि हाम्रो हाइड्रो पावरहरू बने केही कम्प्लिट हुने अवस्थामा छ केही बन्दै गरेको अवस्थामा छ र केही आउने समयमा बन्ने छ किनकि विश्वको दोस्रो हामी के भन्छ पानीका देश हो भनौँ न जसो जलस्रोतका देश हो त्यो भएर त्यो त्यो सेक्टरमा प्रधानमन्त्रीजीले जुन सम्झौता गर्नुभयो आउने दि, आउने दिनमा जुन दस हजार मेगावाटको जुन सम्झौताहरू गर्नुभएको छ त्यो भनेको धेरै निकै नै महत्त्वपूर्ण कुराहरू हो यसलाई हामीले महत्त्वपूर्ण रूपमा लिएका छौँ लगायत अरू धेरै कुराहरूमा डिस्कस भयो राष्ट्रिय काम गर्नुभयो भनेर गम्भीर यसमा राष्ट्रिक कुरा के छ के यसमा राष्ट्रिक काम हो त्यसको राष्ट्र दिन छैन किनकि हामीसँग भएका कुरा हामीले निर्यात गरेर पैसा कमाउनु राष्ट्रिय दिकाम हो हिजोको हिजोको दिनमा त हाम्रो अन्नबालीहरू विदेश हामी निर्यात गर्थ्यौँ त्यही इन्डिया हामी निर्यात गर्थ्यौँ अरू अरू देशमा निर्यात गर्थ्यौँ त्यो बेला आएको आन्दोलन आमदानीबाट हाम्रो जीवि जीविकोपार्जन गर्थ्यौँ त्यो हामी कति सम्पन्न कति राम्रो थियौँ तर अहिलेको अहिले पनि हामी चाहन्छौँ हाम्रो अन्नबाली निर्यात गरौँ तर हामीसँग आफै आफ्छ आफै छैन आफै पुगिरहेको छैन हाम्रो अन्यबालीहरू चिनी पाकिस्तानबाट आएको अवस्था छ होइन अरू अरू कुराहरू युरोपियन कन्ट्रीहरूबाट आएको अवस्था छन् पाम पाम आयल भन्नु बाहिरबाट ल्याएर ल्याएर नेपालमा हामी चलाएको अवस्था छौँ त्योबाट हामीसँग के छ र निर्यात गर्नुपर्ने जबसम्म हामी कुनै कुरा निर्यातै गर्दैनौँ तबसम्म पैसा कहाँबाट आउँछ यसको मतलब सधैँभरि हामी भिख माग टोट्रा लिएर भिख माग्नु भएकै उपाय छ त कि हामी नेपाली सधैँ टोटोराले भिमा आइराख्ने कुनै पनि नेताले नेपालको हितमा काम गर्न नपाउने कुनै पनि नेताले नेपालको हितको लागि गरेको सम्झौताहरू के सबै राष्ट्रघाती भइदिने हिजोको दिनमा हिजोको हिजोको दिनमा त्यही प्रधानमन्त्री एमालेका प्रधानमन्त्री हुँदाखेरि के के सम्झौताहरू गरे भन्नुहोस् त महाकाली सन्धि कुन भएको भा, बेला भएको थियो लगायतको उहाँको अस्ति भर्खर उहाँले भन्नुभएको थियो कि म नेपालमा के रेल के भन्छ यो पानीको ऊ जहाज घर घरमा जहाज उडाउँछु घर घरमा ग्यासको पाइप जोडिदिन्छु कहाँ छ घर घरको पाइप कसरी हुन्छ घर घरको पाइप मुखले बोलेर मात्र हुन्छ कि गर्नु पनि पर्छ के गर्नु भयो उहाँले त्यो त्यो दिन उहाँले त भोजन बहुमत पाउनु भएको थियो नेकपा भनेको त सरकारले माइन्ड्रेड दियो जनताले माइन्ड्रेड दिएको अवस्था थियो तर उहाँले के गर्नुभयो आफ्नै माइन्डेडलाई आफ्नो अधिपत बचाउनको लागि उहाँले चाहिँ टुक्राइदिनु भयो तोड दिनु भयो किन आफ्नो व्यक्तिगत बस्पर्छ जसको लागि अनि उहाँले हामी राष्ट्रिय हितको मान्छे भन्ने उहाँ चाहिँ राष्ट्रवादी नेता भयो जुन उहाँले पहाडी र मधेसलाई लडाउनु भएको छ उहाँले सधैँ कार्यक्रम गर्दाखेरि बोल्दाखेरि भाषण गर्दाखेरि म त्यसरी पहाडीलाई लडाएर राई गर्नुभएको छ भोटको पोलिटिक्स उहाँलाई गर्नु छ भेट्दाखेरि म सबै हामी एउटै भन्छन् तर भाषण गर्दाखेरि हामीले जनता जनताले डिभाइड गरेको अवस्था छ उहाँ चाहिँ राष्ट्रघाती हुने तर जो मान्छे जनताको हितमा काम गर्छ जो मान्छे देशको हितमा काम गर्छ जो मान्छे प्रकेपलाई इन्क्रिज गर्ने काम गर्छ जो मान्छे समृद्धितिर सोध्छ जो मान्छे विगत गतिर सुधारेर राम्रो कसरी गर्यो त्यसतिर अगाडि बढ्छ त्यसलाई हामी राष्ट्रघाती भनिदिरहेँ त्यो भएर अहिले जो बकम फुसे बेतर बेकुतको कुराको जुन गरिरहेछन् त्यो सब गलत कुराहरू हो यस्तै यस्तै व्यक्तिहरूले राम्रो बनाउनु प्रचण्ड सफल हुनुभयो तपाईँको विचारमा यस्तो छ अब कति सफल भन्ने कति असफल भन्ने है साथीले भन्नुभयो त्यो यहाँ जाने बेला धेरैले सल्लाह सुझाव पनि दिएकै हुन् होइन अहिले जुन चाहिँ गौतम बुद्धको चाहिँ उहाँको चाहिँ राष्ट्रिय सभामा चाहिँ फोटो राखेको छ इन्डियाले भनेर सु हल्ला त आएको छ नि भन्दाखेरि त्यो कुरो उठाइएन भन्ने आलोचना बढी हामीले सुनेका छौँ बाहिर यदि त्यो यथार्थ हो भने त्यो हुँदा हुँदै पनि यो गरिएको छ भने भोलि गएर नारायणी नदीकै राख्दैला होइन कालीगण्डकी के लाख राख्दैला त्यो भने गलत हो होइन भने समग्रमा अहिलेलाई उहाँले लिएर आउनु त केही सक्नुहुने यो आर्थिक अवस्थाको लागि जियोस् भोलिको भविष्यको लागि केही गरेर आउनुभयो जस्तो हामीले अनुमान लगाएका छौँ सोचे जति त भएन तै पनि नहुनुमा भन्दा कालोमा जाति भने जस्तो चाहिँ सोचौँ त्यो हिसाबमा हामीले त्यो हामीले त के भनेका छौँ भने जुन अवस्था अहिले आएको छ नि शीर्ष नेतृत्वले जति भ्रष्टाचार गरेर जनता बेचिसके देश त बेचेकै थिए पहिले सुन्नुभएको थियो पूर्व पश्चिम तदेखि त बेचेकै छ नि कहाँ बेचेछ बेचिसके जनै चाहिँ तपाईँको यत्रा बेचिसकेछन्स है भनेपछि यिनीहरूको मनमा त अलिकति हरिछ भन्ने त लाग्दैन क्या यी जति चाहिँ सत्र असी वर्षका भयो नि यिनीहरूले पहिलाकै उही साबशी कालको चाहिँ नि तपाईँको चाहिँ स्वयं साह्रो चाहिँ आफ्नो ऐयासी जस्तो थियो त्यो चिजलाई भुल्न सकेनन् जुन चाहिँ हिजो हात्ती छाप चप्पल लाएर प्रचण्डजीकै कुरो गरौँ ढुकुरबुखरमी हामी सँगै जन्मेको नि त हामी त ओल्ती बल्तीर हो नि त कुन सङ्घर्षले पढेर यहाँ आउनु भयो कसरी युद्ध सुरु गर्नुभयो र कसरी यहाँसम्म पुग्नु भयो त्यो मुग्लिनबाट यहाँ तरेर आइसकेपछि पहिलोचोटि प्रधानमन्त्री भन्दाखेरि र उहाँलाई चाहिँ प्रभुको लिला थाहा थिएन म एउटा पिउनको काम नगरेको मान्छे प्रधानमन्त्री कसरी गर्ने प्रुभ गरी झुक्क भन्नु भन्नुभयो फुत्किनु भयो दोस्रो कुरो हामीले चाहिँ तिन महिना बाँकी हुँदा हुँदै रुखमाण्डको कुरो नउठाउनुहोस् भन्दा पनि उठाउनु भयो त्यहाँ चुक्नु भयो होइन या अब जसरी चाइनाको टेप प्रकरण चाहिँ बाहिर निकाल्नु भयो र सत्ता कब्जा गर्ने भन्नुभयो हामीले दिने सुझाव दिइराखेको तर उहाँको झन्कै पालाले गर्दा कति गर्दा चिप्लिनुहुन्छ त्यो चिप्लिने मानेले गर्दाखेरि देशै चिप्लाउनु खोजेको नेताहरूले हेर्नुहोस् हामीले ने देश नचिप्लियोस् जनता नचिप्लियो अब जति जनता छन् त्यो हँसी खुकी खुसी बाँधेर जिएर आफ्नो सबै चिज यहाँ गर्न पाउनु भन्ने हाम्रो चाहना त्यही थियो नि त होइन हामीले त मागेको अहिले पनि अभियानमा त्यही हो नि त यो देश कृषि प्रधान देश हो दुनियाँ अहिले सरले भन्नु भने बाहिरबाट यति ल्याएछौँ यति आएछौँ यो यो देशका जनतालाई बाहिर जान बाध्य बनाएर घर जग्गा बेचेर पढ्न जान बाध्य बनाएर तपाईँको चाहिँ यहाँको देशको जग्गा जमिन बाँझ्नु भएको नि त होइन हामीले यहीँ उत्पादन गर्ने चाहिँ उद्योगहरू कल कारखाना यहीँ हस्पिटालिटी यहीँ सबै यहीँ विदेशमा पढ्न जाने स्कुलको लेभलको यहाँ स्कुल बनाउन सकिन्न नसके हामीलाई दिनु न हामी बनाउँछौँ भनेर छौँ त विदेश गाएर यहाँ पढ्छन् नि त अब यो सोच र चिन्तनको साथ अगाडि बढ्न सहमति भएको मोदी र प्रचण्डको बिचमा तपाईँलाई के लाग्छ मलाई लाग्छ कि यसलाई तपाईँले सफल र असफल शब्द प्रयोग गर्ने भन्दा एउटा परम्परा हो एउटा औपचारिकता हो उहाँ हो र त्यो पुरा भयो जस्तो मलाई लाग्छ त्यस कारणले यसबाट कुनै सब्सटेन्टिभ ठुलो परिवर्तन हुने ठुलो चाहिँ ठुलो कुरा आउने भन्ने कुरा जस्तो मलाई लाग्दैन त्यसकारणले उहाँको भ्रमण एउटा भारत प्रधानमन्त्री जाने पहिलो भ्रमण भारत गर्ने जुन हाम्रो परम्परा रहिरहेको छ त्यही परम्पराको निरन्तरता बरु म त के भन्छु भने अलि टिम जम्बो भयो अलि ठुलो भयो त्यसको पनि क्रिटिसिजम भयो अलि सानो चिटिक्कको टिम लिएर गएको भए अलि बढी इफेक्टिभ हुन्थ्यो त्यस कारणले पहिलाको प्रधानमन्त्रीले के के नगरे अहिलेको प्रधानमन्त्रीले केही गरेन भने त्यस्तो होइन पहिलाको पनि गए औपचारिकता पुरा गरे अहिले पनि जानुभयो र औपचारिकता पुरा गर्नुभयो यसबाट ठुलै माछा मार्ने जस्तो भयो होइन सीमा विवादको समाधानको बारेमा नयाँ विकल्पहरू आएको छ अब बङ्गलादेशको मुलुकमा जानुपर्छ भनेर श्रेष्ठले भनिरहँदाखेरि नेपालको प्रधानमन्त्री प्रचण्डले पनि नयाँ दिल्लीमा सम्पादकहरूसँग कुरा गर्दाखेरि नयाँ नयाँ विकल्पबारे कुरा गर्नुभएको छ नेपाल त्यतातिर जान सक्छ होइन मलाई होइन बुद्धिजायनशेषजीको सुझाव मलाई ठिक लाग्दैन पहिलेदेखि तपाईँलाई मैले के भन्छ प्रधानमन्त्रीजीले जस्तै अब इपिजीको रिपोर्टको बारेमा बरू त्यो रिपोर्टमा के छ हुनाले हामीले इपिजी रिपोर्टलाई त्यति स्वीकार गर्दैनौँ किन स्वीकार गर्दैनौँ भन्दाखेरि त्यसमा पाहाडी कम्युनिटीका मात्रै विद्वानहरूलाई राखे तराई सीमा स्वीकार छैन भूमि त्यहाँ तराईका भूमि बस्ने सीमाञ्चलमा बस्ने पहाडका पनि सीमाञ्चलमा बस्ने मान्छेहरू परेनन् त्यसमा समग्र राखेको भए त्यसको अझ देशभित्र पनि अझ विश्वसनीयता त्यसको थियो तर जे होस् इपिजी रिपोर्ट आयो र त्यो इपिजी रिपोर्टको विषयमा उहाँले सब्सटेन्टिभ गफ कुरा गरेको भन्ने कुरा आएको छ चा। तर चाहिँ मैले भनेँ नि कुनै त्यसले परिवर्तनले अहिले देखिहाल्ने खालको कुनै काम चाहिँ अहिले मलाई अनुभूति भयो कसरी गर्ने त भारतसँग होइन भारतसँग त्यो त वार्ता हो सबभन्दा ठुलो उपाय नै त्यही हो दुई बिचको समूह बनाउने एक्सपर्ट टिम बनाउने एक्सपर्ट टिम बनाएर वार्ता गरेर जहाँ जहाँ हाम्रा समस्या छन् त्यसलाई समाधान गर्नुपर्छ वार्ताको माध्यमबाटै गर्नुपर्छ त्यही हो एउटा विकल्प त्यो तो लिम्पो काला पानी फिर्ता गर्न भारत तयार होला होइन तयार मलाई के लाग्छ होइन पहिला त वार्ता त पहिला त नेगोसिएसन त बढाउनु पर्यो नि ने, नेगोसिएसन नगरिकन त्यसमा चाहिँ मलाई लाग्दैन कि अहिले नेगोसिएसन सुरुवात भएको छैन मलाई सम्वाद गर्नुपर्छ र सम्वाद गरेर यसको सम्वादबाटै यसको निकास निकाल्नुपर्छ इन्डियाको संसदमै नै कुरो इन्डियन संसदले उठाइसक्नु भएको छ माया भएको भावना भएको र यो मित्र राष्ट्रको चाहिँ एउटा भाव जागेको नेताहरूले त इन्डियाकै संसदमा कुरो उठाइराख्नु भएको छ नि यो हाम्रो नेपाल भनेको यस्तो हो अरू देशको जस्तो मित्र राष्ट्र हाम्रो यो होइन यो छुट्टै खालको हो यसलाई हामीले हेप्न हुँदैन यी चिजमा हामीले समाधान गर्न अगाडि बढ्नुपर्छ भनेर उठाइराख्नु भएको छ त संसदमा कुरा उठेका होला धेरै कुरा उठेका छन् त्यहाँ त्योभन्दा पनि उहाँले भारत भ्रमणमा प्रधानमन्त्रीको सफल भयो कि भएन त्यो प्रसङ्गमा सोध्नु भएको प्रधानमन्त्रीको सफल भयो कि भन्नु मात्रै चाहिँ छ महिना पहिला चाहिँ मोदी सचिवालयबाट आएको हेर्नुहोस् त्योभन्दा बाहेक केही भएर चाहिँ कुरोहरू सुलाउँछ यहीँसँग छ त्यस कारणले गर्दाखेरि मलाई डेटै भन्नुहुन्छ नि यसमा जेठै देखाइदिन्छु औपचारिकता मात्रै पुरा भयो त्यसले चाहिँ रिचुअल भयो आठवटा बुँदा छ ल हेर सक्नुहुन्छ यो मलाई छ महिना पहिला आएको थियो यो बुँदा बाहेक केही प्रधानमन्त्री गरेर आउनु रहेछ नि भन्नुहोस् ल यो त पहिल्यै भारतले अफर गरिरहेको थियो हामीले मलाई आठ महिना पहिले नै आइसकेको रहेछ प्रधानमन्त्रीजीले <laughs> अब हामीले के भन्ने प्रधानमन्त्रीजीलाई <laughs> आफै पनि त्यो बेला थाहा थियो कि होला कि थाहा छैन होला इले बुदा यी बुदा बाहेक कुनै चाहिँ सम्झौता त्यहाँ भयो भने हेर्नु ऋषिजी हेर्न सक्नु तपाईँलाई म त अठार वर्ष प्रधानको मुख्यमन्त्रीको गाडी चलाएको मान्छे म त भारतीय राजनीतिसित टचै छु त ल शुभकामना छ तपाईँलाई तपाईँको सम्बन्धको प्रचण्ड जानुभन्दा चार दिन पहिला दुर्गा प्रसादै जानुभएको छ होइन अमित शाहसी भेट्नु भएको छ मोदीसित भेट्नु भएको छ होइन सबै त्यहाँको टिमसित भेटेर आउनु भएको छ ठिकै छ त्यसको लागि शुभकामना छ त्यसो भए भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी दुर्गा प्रसाङ्गको बिचमा भेटभाट भेटवार्ता भइरहेको छ प्रचण्ड हाम्रो प्रधानमन्त्री प्रचण्ड जानुभन्दा चार दिन पहिला दाइले भेटेर आउनु भएको छ चार दिन पहिला मोदीजीसँग मोदी सचिवालयमा अमित शाहजी भेट्नुभयो मोदीजीसँग भेट्नुभयो पराष्ट्र मन्त्रीसँग भेट्नुभयो अब भेटै आएमा त भेटेको हाम्रो कुनै एउटा नेपाली मोदीजीसँग त्यति धेरै भेट्न पाउँछ हाम्रो लागि गर्वको विषय हो नि तपाईँ हिँड्नु म भोलि भेटाइदिन्छु म पनि भेट्न पाउँछु अधिकार छ त मेरो ठिक छ अठार वर्ष मैले त भारतको नुन खाएर चाहिँ त्यहाँबाट चाहिँ दुई पैसा कमाएर आएर यहाँ गरेको पनि मैले नि हजुरलाई भनौँ हामीले जानु पर्यो भने हजुरसँग सहयोग लिउँला हामीले मेरो त अस्ति भर्खरै बिचराट्याक भएर भयो प्रकाश सिंह बादलजी होइन ठ्याके मान्छे एउटा निष्कर्ष पुग्नु सीमा विवादको सम्मान कसरी गर्ने भारतसँग यो विवाद छ नि यसको छ यसको सबभन्दा उत्तम विकल्प नै वार्ता हो किनकि विश्वले विश्वमा जतिसुकै युद भए पनि ए एक दुई एकअर्काप्रति विचेष्णा भए पनि एक एकअर्काप्रति विवाद एक एक भए पनि त्यसको उपाय नै निस्किएको भनेको वार्ताकै माध्यमले हो किनकि वार्ताभन्दा उत्कृष्ट कुनै पनि माध्यम हुन सक्दैन हामी झन् शान्ति प्रक्रियालाई भनौँ न त्यो मान्ने मान्छे शान्त स्वभावको मान्छे देशलाई शान्ति हुनुपर्छ विश्वलाई शान्ति हुनुपर्छ भनेर सोच राखेको मान्छे त्यही भएर त्यो वार्ता नै एउटा उत्तम विकल्प हो र रह्यो कुरा वार्ता गर्दाखेरि त्यो वार्ता गर्दाखेरि हाम्रो नेपालबाट जुन बनाइने कमिटीहरू हुन्छ इन्डियाबाट बनाइने कमिटीहरू हुन्छ भारतलाई पनि आफ्नो सीमाञ्चलका जुन लिडरहरू हुनुहुन्छ सीमाञ्चलका जुन बौद्धिक व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले समावेश गरोस् नेपालले पनि आफ्नो त्यही तरिकाको सीमाञ्चल लगायतका जुन त्यो बारेमा बिज भएका त्यो बारेमा बुझ्ने अलिकति सकारात्मक सोच भएका देशलाई माया गर्न गर्ने खाले त्यो किसिमको मान्छेहरूलाई राखेर रा, अलिकति एउटा टिम राम्रो टिम रा, बनाएर वार्ता गऱ्यो र त्यो वार्ता भनेको त्यो वार्ता गरिसकेर आएको रिजल्टलाई सरकारले नलुकाइकन निष्पक्ष तरिकाले उसलाई इम्प्लिमेन्ट गर्ने किसिमले एउटा माहौल भयो भने मलाई चाहिँ सबभन्दा बेस्ट उत्तम विकल्प यही हुन्छ नेपालमा भएको के छ भने कुनै बेला वार्ता नहुने बा कमिटी गठन गर्दाखेरि त्यो पूर्वाग्रह भएर कमिटी बनाइदिने कमिटी र आएको रिपोर्टहरू आफ्नो अनुकूल आएन भने लुकाइदिने होइन अब विपरीत दुवै देशमा विपरीत स्थिति भनौँ न जस्तो हाम्रो नेपालमा एउटा धारको नेता प्राइम मिनिस्टर भएर आयो इन्डियामा अर्को धारको नेता प्राइम आयो भने कुरै न भइदिने कुरै नमिल्ने र उसको कुरा म किन मान्ने भनेर भन्दिनँ यही तार कारणले गर्दाखेरि कुरा ता बिग्रेको अवस्था छ कुरा अहिलेसम्म नबनेको अवस्था ठुलो विवादै छैन कस्तो सट्टा भट्टा यसमा

मलाई लाग्दैन त्यसको लागि निरङ्कुश त्यसको लागि हिंसक शासक भयो भने एउटा कुरा होला तर मलाई लाग्दैन कि अहिलेको लोकतान्त्रिक व्यवस्थामा त्यो इन्डिया भारत होस् या नेपाल होस् त्यसमा हिंसक र त्यो निरको शासन भएर आउला कोही र त्यो जबसम्म कोही त्यो आउँदैन कतै हुँदै हुँदैन त्यो हुनै छैन आफ्नो जनतालाई कसरी त भइहाल्यो भनेर कसरी माया गरेर पठाइन्छ यसपालिको भिजिटको बारेमा मलाई आएको जानकारी अनुसार मैले सुनेको कुरा अनुसार मैले यसपालिको भिजिटको बारेमा के सुनेको छु भने यसको बारेमा कुरा हुँदाखेरि मोदीजीले इन्डियाको भारतको प्रधानमन्त्रीले यसमा हामी ओपेन छौँ यसमा कुरा गर्नुपर्छ गर्नुपर्छ वा कुरा अगाडि बढाउँछौँ उहाँलाई चाहिँ ओपन हुनुभएको छ कुरा मिडियाहरूबाट अब उहाँ जस्तै मैले मोदीसँग बसेर कुरा गरेको अवस्था छैन सैनिक दुई चाहिँ मिलाएर राखौँ खुला सिमानामा चाहिँ जुन अहिले चाइनातिरबाट छ जस्तै एयरपोर्टको कारणले उहाँहरू अलिकति दखस भएको छ पोखराको एयरपोर्टको कारणले भोलि त्यहीँबाट पनि तपाईँको चाहिँ युद्ध सुरु हुने हो कि चाइनाको कारणले भनेर चाइनालाई फेरि के डर भएको छैन अमेरिकासँग इन्डिया मिलेको हुनाले भोलि इन्डियाले अमेरिकालाई युद्ध गरेर मलाई पो ऊ गर्ने भन्ने हिसाबमा अलिकति त्यो राष्ट्र राष्ट्रको उनीहरूको शङ्का हो र नेपालसित चाहिँ नि कुनै चिजमा पनि उहाँको मन मोटापा छैन यस हामी हामी सुन्नु हामी नेपाली कस्ता छौँ भने चाइनाको चिन्ता लिन्छ गर्छौँ क्या हामी इन्डियाको चिन्ता गर्छौँ तपाईँ आफ्नो चिन्ता गर्नुहोस् न त नेपाल कहाँ हुनुहुन्छ अहिले जति जति व्यापार हाम्रो चाइनासँग भइरहेको छैन जति व्यापार हाम्रो इन्डियासँग भइरहेको छैन त्योभन्दा कति गुणा बढ्यो कति गुण बढ्यो अहिले चाइना इन्डियाको व्यापार भएको अवस्था छ हाम्रो सीमा युजै गरेर छैन चाइ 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 जो आवश्यकता चाइनाबाट मगाइरहेको छ जो इन्डियाबाट आवश्यकता चाइना लगिरहेछ तर हामी उनीहरूलाई देखाएर यो चाइनाले यो गर्यो इन्डियाले यो गर्यो तपाईँ के गरिदिनुहुन्छ नेपाली एज अ नेपाली नेपालीबाट तपाईँ के गरिदिनुहुन्छ तपाईँ अभियानता हुनुहुन्छ अभियानले के अभियान गर्नुभएको छ के गर्नुहुन्छ खालि कसैलाई गाली गरेर अभियान हुन्छ कुनै एउटा कुनै एउटा परिवर्तन गराउनु भएको लाउनु कुनै एउटा सोच बनाएको कुराहरू तपाईँले के भन्छु भने मनिष मिश्रा गलत गर्दैछ भने तपाईँ गलत गर्दै हुनुहुन्छ सही गर्दै सही गर्दै हुनुहुन्छ भन्नुहोस् न कि तपाईँ साम्रदायिक हिसाबले जातीय हिसाबले कोही कसैलाई को ट्रिट नगरेछ नेपालीको वा नेपाली, नेपाली फसेको सबभन्दा ठुलो कारण के हो भने यहाँ नस्लिय चिन्तन र र मान्छेलाई ट्रिट गर्दाखेरि जुन जातीय नस्लिएको तरिका जुन मान्छेलाई ट्रिट गरिन्छ नि त्यो टिटबाट जबसम्म नेपाली मुक्त हुन सक्दैन तबसम्म नेपालको विकास विशेष एउटा तर्क आएको छ जस्तो सीमा विभागको समाधान गर्दाखेरिको कुरा भारत र नेपालले गरिरहँदाखेरि चिनको कुरा पनि आयो क्या जस्तो लिम्बियाधोरामा त्रिपक्षीय वार्ता हुनुपर्छ त्यसमा तपाईँ सहमत हुनुहुन्छ किन हुनु हुँदैन पुरै हुनुपर्छ तिनले पनि नेपालको भूमि उक्टोको अवस्था छ पुरा उठेको अवस्था छ अस्ति अस्ति जी बा, जी जी बा, अस्ति भर्खर मैले न्युजमा पढाएको थिएँ चिन चाइनाबाट मल आउने कुरा थियो उसले मल रोकिदियो रो, रो रो मल रोकेपछि नेपालको गभर्मेन्टले गो, के गरिदियो त्यो जो जो ठेकदारले परेको टेन्डर पराएको थियो त्यो ठेकदारको टेन्डर खारिज गरिदियो त्यो बेचरा ठेकदार पुरा प्लानिङ गरेर एलसी पठाएर दुनियाँ गरेर त मल ल्याइरहेको थियो त मल उसको बन्दगारमै बोर्डरमै थियो यहाँनिर उसको टाइम सकेर यहाँको के भन्छ यहाँ जुन नेपाल सरकारले उसको टेन्डर खारिज गरिदियो त्यो त्यसको के अवस्था होला त्यो र चिनले जति बदमासी गराएछ त्यहाँ हामी भन्न सकिरहेको छैनौँ किन भाषा मिल्छ न सोच मिल्छ न कसो छ भने अब इन्डियासँग जनता जनता मोदीजीसँग सम्पर्क छ जे उहाँ भन्दै हुनुहुन्छ मेरो मोदीजीसँग सम्पर्कको प्रधानमन्त्रीसँग कुनै जनताको सिधै कुरा हुन्छ बताइदिनुहोस् त मलाई

नत्र नेपाली एउटा मन्त्री जाँदा राजा जाँदाको पहिलेको कुरो हेर्नुहोस् अरू मन्त्रीहरू जाँदाको कुरो हेर्नुहोस् होइन रातो कार्पेट बिसाएर कसरी प्रधानमन्त्री नै लिन आउँथे अहिलेहरू चाहिँ राज्य मन्त्री पठाउँछन् कसको कारणले तपाईँहरूको शीर्ष नेतृत्वको कारणले तपाईँले त्यो हैसियत बनाउन सक्नुभयो जनताको सम्मानलाई लाग्नुलाई कुरा मलाई भन्नुपर्छ आज सुन्नुहोस् सबभन्दा विश्वको सबभन्दा ठुलो देश भनेको जनसङ्ख्याको हिसाबले चाइना चा। छ थियो भनौँ न अहिले अहिलेको अहिले गणतन्त्र भारत भइसक्यो चाइनाले नेपाली प्राइम मिनिस्टरलाई या नेपाली मिनिस्टरलाई कुन दिन भिजिट गर्दाखेरि कुन बेला प्रधानमन्त्री उसको प्रधानमन्त्री रिसिभ गराएको छ या कुन नेपालको मिनिस्टर रिसिभ गराएको छ त्यसमा पुरासँग प्रुफ छ

सुने सप्रिने प्रयासमा छन् सप्रेको अ हामी मान्नै पर्छ कसरी बिग्रेछ भने त्यही बेलादेखि जुन तरिकाले राइती तरिकाले के भन्छ एउटा व्यवस्थाको तरिकाले जुन तरिकाले हामी काम गर्नु पर्थ्यो मेहनत गर्नु पर्थ्यो जनचेतनाहरू वृद्धि गर्नु पर्थ्यो एउटा सिस्टम बसाल्नु पर्थ्यो एकअर्काले सादा आदर गर्ने इज्जत गर्ने लगायतको कुराहरू जुन गर्नुपर्थ्यो त्यसमा हामी सोच्यौँ त्यसमा हामी गरेनौँ त्यसमा हामी पछाडि अब त्यो भएर अब त्यो कसरी सुधार्ने हो जस्तो म आफ्नो पार्टीबाट म त्यसको जिम्मा लिन्छु म अगाडि आउँदाखेरि म त्यसलाई कसरी लिएर जाने हो त्यस्तै नेपाली कङ्ग्रेस साथीहरू आउनु होला त्यस्तै जनसभाका साथीहरू आउनु होला त्यस्तै तपाईँको अरू पार्टीका माओवादी साथीहरू आउनु सबै युथहरू जुन छ हामीहरू अब चाहिँ हामी पोजिटिभ सोच बनाएर एउटा मिसन विदेश नीति एउटा हुनुपर्छ

अर्को कुरा नेपालमा पनि ने भारतले बिजुलीमै लगानी गरेको अवस्था छ त्यो बाटो बढी चाहिएको अवस्थामा किनकि जुन दस दस हजार मेगावाट भनेको छ त्यो परियोजना परियोजना भन्दा पनि हामी के भनौँ भने दस हजार मेगावाट हामीसँग लिने सम्झौता गराएको छ भोलि हामी दिँदाखेरि हामीले लिएन भने न भन्ने हो त्यो कुराहरू अहिले जुन भा अब अहिले कुनै ठाउँमा त एग्रिमेन्ट त भएको छैन यो गरेछ भने हावा हवाईको कुरा हो भोलि के किनकि दस हजार मेगावाट भनेको हाम्रो देशमा जो उत्पादन जहाँबाट उत्पादन हुन्छ त्यही नै बिक्री गर्ने हो अब त्यो यसको मतलब के हो भने चिनियाले बनाइदिएको बाटोमा हामी नहँड्ने भारतले बनाइदिएको गाडीमा हामी नचढ्ने यसको मात्रै त्यो यो भर्खरै फुसको कुराहरू हो हामीहरू नेता लिडरसिपमा अलिकति सुमधुर वातावरण वा भयो भने नेपाललाई समृद्ध बनाउनको लागि चिनियाँ र भारतसँग पनि सम्बन्ध राम्रो बनाएर कसरी हामी अगाडि बढ्न सक्छ मलाई त्यो सोचको आवश्यकता छ जहाँ जहाँ दे जस्तो नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि धेरै यसका पक्षहरू छन् बौवाहिक पक्षहरू छन् तपाईँलाई थाहा छ रोटी बेटीको सम्बन्ध छ जनस्तरमा सम्बन्ध छ जनता जनता बिचको सम्बन्ध छ नि त नेपाल भारत सम्बन्ध तर पनि समस्याहरू किन आइरहन्छ बेला बेलामा होइन समस्या के छ भने एउटा अन्तराष्ट्रवाद भन्छु मैले त्यसलाई चाहिँ जहिले पनि भारतलाई गाली गर्ने र भारतलाई देखाएर आफ्नो राजनीति रोटी सेक्ने एउटा चाहिँ जथा छ नेपालमा जसले कहिले पनि हाम्रो सम्बन्धलाई सुमधुर र स्थायी सम्बन्ध रहन दिएन र तिनी नै पछौटेपन र गरिबीका कारण पनि हुन् किन पछौटेपन र गरिबीका कारण हुन् किन भन्दाखेरि जनतालाई राष्ट्रवादको त्यो गाँझा हुन्छ नि अलिकति चखाउँदै गएपछि ओपिएम खुवाएपछि त्यो के हुन्छ भन्दाखेरि त्यो अन्त कहिले पनि विकासको कुरो गर्दैन अरू हक माग्दैन अनि त्यही राष्ट्रवादमा अल्झिरहन्छ त्यही कारणले गर्दाखेरि कर त्यो त्यो आज होइन तपाईँको यो एउटा हेर्नु एउटा एक तबका कम्युनिस्टहरू पनि त्यसैमा लागेका छन् केही राष्ट्रवादी पनि दोस्रो तबका त्यसैमा लागेका छन् जहिले पनि राष्ट्रवादको ओपिएम जनतालाई चखाउने विकासको कुरा नगर्ने डेभलपमेन्टको कुरा चाहिँ कहिले पनि नगर्ने र भारतलाई गाली गरेर रा आफ्नो राजनीति गोटी सेक्ने त्यति मात्रै कारणले गर्दाखेरि यो सम्बन्ध बिग्रियो अन्य कुनै पनि कारण छैन त्यसो भए चिन छ नि हाबी भएको छ नेपाली राजनीतिमा होइन सुनौ चिन त कस्तो छ भने त्यो साइलेन्ट डिप्लोमेसी भन्छ त्यो साइलेन्ट क्लियर भन्छ के हो भन्दाखेरि चुप लागेर बस्छ र भित्रभित्र सबै भ्याइसकेका हुन्छ संसारभरि त्यस कारणले भारतको अलिकति देखिन्छ उसको अलिक देखिँदैन तर के हो भन्दाखेरि चिनले अहिले जति धेरै हाम्रो इकोनोमिक डेभलपमेन्ट जम्मै इन्फ्रास्ट्रक्चर धेरै सबै सेक्टरमा हात हालिसकेका छ नि भारतलाई गाली गर्दा ठिक्क भएको छ यतापट्टि सबै भ्याइदिएको छ तलपट्टि त्यस कारण त्यो नदेखिया मात्रै हो नत्र चाइनाको चाहिँ सबै सेक्टरमा अहिले हात हालिसक्यो उसले स्कुलदेखि विद्यार्थीदेखि चाइनिज ल्याङ्ग्वेजदेखि सबै कुरामा उसले हात हालिसकेर फालिसकेको छ त्यस कारणले भारतलाई अब गाली गर्नुपर्ने कुनै तुकै छैन जस्तो मैले होइन अब भारतलाई गाली गर्ने सन्दर्भको कुरो होइन क्या गाली गर्ने त कुरै उठेन तपाईँ अब अधिवक्ता हजुर नेताजी नै हुनुभयो नेता हजुरलाई मैले हजुरलाई मैले एउटा सल्लाह के दिन्छु भने यदि तपाईँहरूले यो देशको सच्चा नेता भनेर यो देशका नागरिकलाई रोएकालाई आँसु पुछेर नाङ्गालाई कपडा लाउनु दिएर भोका लगा खाना दिने नेतृत्वको राजनीति गर्नुहुन्छ भने तपाईँ आज कसम खाएर भन्नुहोस् जति भ्रष्टाचार गरेर भित्र गएको छ तिनीहरूलाई बाहिर आउनबाट रोक्न सक्नुहुन्छ तँ रोक्ने बाचा दिनुहोस् एउटा गरिबको छोराले कागज चोर्यो अरे भन्ने थाहा पाएको भने तपाईँको चाहिँ लहर उसले जिन्दगी सडाएर उसको घरबार बि बनाइदिन्छ चा, नेताले चाहिँ तेस्रो भट्टचार गरेको जन्तै बेचेको प्रमाण किचानी जाहिर भएर सबै कुरो प्रमाण आइसक्दा नि तिनीहरूलाई ती। छुटाउने वर्तन चलाइ छ अरे भन्दा सुनिबस पनि यो काण्डका नेताहरू छुट्यो भने त्यसमा सबभन्दा पहिलो मानव म बनेर मैले उडाइदिन्छु तपाईँले उडाइदिन्छु म मर्न छु त्यसको लागि देशका गद्दारहरूलाई शरणार्थीहरूको चाहिँ काण्डमा परेका गद्दारहरूलाई छुटायो राज्यले भने म त्यसको लागि देशलाई बलिदान लाग, दिन म आत्मबम हमला गरेर म आफै पड्केर ल

ठिक छ कि छैन भने अदालतले फैसला गर्ने हो दोषी रहेछन् भने त्यसलाई भित्र हाल्छन् दोषी छैनन् भने छोड्छ अब त्यो दोषी नै छ नभए म ब मान्छु भन्नु भने यो भनेको भनिहाल्छ नि राजाको बेलामा भएको थियो विगत पनि भ्रष्टार भएको थियो आज पनि भ्रष्टार भएको छ नेपालमा कयौ काण्डहरू त्यस्ता आइसकेको अवस्था छ तर हामी के चाहन्छौ भने अबको नेता यस्ता होस् जो यस्तामा नफसोस् अबको नेता यस्ता होस् जो यस्ता नगरोस् अहिले भएकालाई पनिशमेन्ट होस् तर आउने दिनमा कसैले नगरोस् भनेर त्यस्तो नेता अगाडि आओस् त्यो चाहिँ हामी चाहन्छौँ आज सर्वोच्च छैन नि मैले के भन्छु मैले के भन्छु गलत हामी म नेता छु मेरो पार्टीले कसरी